बाटो हो यो सत्यको, जीवनको, प्रेमको, पिता पुत्र र पवित्र आत्माको। सुसमाचार हो यो ख्रिस्टको। आओ सुनाऊ गाउँ सहर, तराई पहाड, नेपाल अनि विश्वभर यात्रा हो यो क्रुसको। जय मसीह साथै हार्दिक स्वागत छ श्रोता क्रसवे रेडियो मिनिस्ट्रिजको कार्यक्रम क्रुसको यात्रामा। श्रोता, बाइबल वचनले भन्दछ, घाँस ओइलाउँछ, फुलहरू झरिहाल्छ, तर हाम्रो परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। त आउनुहोस्, कार्यक्रममा हामी यही जीवित अनि अटल वचन सुन्नेछौँ। प्रभु येशू ख्रीष्टको नाममा तपाईहरु सबैजनालाई जय मसीह। फेरि पनि हामी वचनको भागमा आएका छौँ। आज पनि हामी वचनमा हेर्नेछौँ। परमेश्वरको वचनबाट उगाएर जिउने जीवन हाम्रो हुनुपर्छ। प्रियहरू, हामीले वचनको सिरिज हेर्दैछौँ। नहमियाको पुस्तकलाई अध्ययन गर्दै आराधना केन्द्रको सरोकार। अब आजको वचन अलिकति गाह्रो छ। हातमा बाइबल खुल्ला राख्नु पर्यो अनि यसलाई अलि निहालेर हेर्नु पर्यो। नहमियाको जीवनलाई, उसको ऐतिहासिक परिवेशलाई हामीले अध्ययन गर्दै आएका छौँ, विचार गर्दै हेर्दै आएका छौँ। नहमिया कस्तो समय र संसारमा ऊ जिएको थियो त, कस्तो समय, इतिहासको प्रसङ्गमा र संसारको माहौलमा ऊ जन्मेको, हुर्केको र उसले अब सेवा गर्दैछ। गएको हप्ता हामीले दोस्रो भागको मुख्य बोल हेर्दै थियौँ, जसमा मैले भनेको थिएँ कि एउटा आत्मिकी अगुवाहरूको भित्री मनस्वार्थ भने परमेश्वरमा नै सीमित रहेको हुन्छ। अनि यो मैले बुझाउँदै थिएँ, त्यो सबै वचन म दोहोऱ्याउन चाहदिनँ। आजको वचन पाठमा हामीले हेर्नु पर्दाखेरि नहमिया 5 अध्यायमा हामी आइपुगिसकेका छौँ। यो पुस्तकलाई अध्ययन गर्दै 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 अनि उसको सरोकार भनेको चाहिँ आराधनाको केन्द्र नै हो। यद्यपि नहमिया 5 अध्यायमा त्यो शब्द हामी पाउँदैनौँ, तर उसको सरोकार भनेको चाहिँ आराधनाको केन्द्र यरुसलेम नै हो, जसको लागि उसले आफ्नो सम्पूर्ण सम्भावनाको जीवनलाई, व्यक्तिगत सम्पत्ति, साम्राज्य, साथी सङ्गत, शिक्षा हासिल गर्नुपर्ने नाउँ ख्यातिहरू सबै उसले सुसानमा छोडिराखेर आफू चाहिँ यरुसलेम, जुन चाहिँ सहर भत्ताभुङ्गै छ, सबै कुरा भत्किएको छ, लथालिङ्गै छ। त्यति मात्र होइन, वरिपरिका शत्रुहरूले आएर आक्रमण गरेका छन्। जीवन जिरोमा धकेलिएको होइन, प्रिय, जीवन माइनस पोइन्टबाट सुरु भएको छ। त्यहाँबाट सुरु गर्न कसले चाहन्छ? तपाईँ र म, जो हामी विदेश गएर कमाइ गर्न पाए हुन्थ्यो भन्ने सपना बोकेर मानिसहरूले नेपालको गरिब, दुर्गम, सुदूर पश्चिम गाउँमा गएर त्यहाँ पुनर्निर्माण गरौँ न भन्ने सपना देखे जस्तै हो। तर नहमिया अगमवक्ताले त्यो दर्शन, त्यो धोको बोकेको छ। उसलाई हामीले एउटा आत्मिकी अगुवाको रूपमा बुझ्न आवश्यक छ। र तपाईँ र मैले सिक्नुपर्ने शिक्षाहरू आज यहाँ वचनबाट उगाउन हामी सक्नेछौँ। तर त्यो कुरा हामीले बिरायौँ भनेदेखि वचनको कुरो एकातिर अनि हाम्रो कुरो विचार अर्कोतिर। अनि मैले त्यही कुरालाई एउटा प्रसङ्गमा लिएर यहाँ लेखिदिएको छु। सरोकार आराधनाको केन्द्र नै हो, तर व्यवहार र कारोबार चाहिँ हाम्रो व्यक्तिगत मूर्तिहरूले भरिएका छन्। एकछिन विचार गर्नुहोस् यो वचनलाई, यो शब्दलाई। सरोकार त आराधनाको केन्द्र नै हो। मण्डली शनिबार छँदैछ आफ्नो ठाउँमा, होइन र? तर मेरो व्यक्तिगत व्यवहार र कारोबार, आइतबार सुरु गरेर शुक्रबार समाप्त गर्ने मेरो व्यक्तिगत बानी, बेहोरा र कारोबार चाहिँ तीहरूले मेरो मूर्तिहरू, मेरो आराधनाको सिंहासन त्यसले ओगटिरहेको छ। अनि हाम्रो जीवनको तालमेल मिलेको छैन। आराधनाको केन्द्र, जीवनको कारोबार मेल खाँदैन। यी दुई आँखा छन्। सानो हुँदाखेरि एउटाले सोध्थ्यो क्या, बाबु एउटा आँखाले एउटा देख्छ भने दुईटा आँखाले कतिवटा देख्छ भनेर यस्तो गर्थ्यो अरे के। दुईटा आँखाले पनि एउटा, यो दुईवटा लेन्सले मिलाएपछि एउटा कुरा देख्ने हुनुपर्छ नि त। हाम्रो आत्मिक जीवन पनि होइन र? यी दुईवटा आँखाले हेर्दाखेरि त्यो दुईवटा पक्षहरू आएर चाहिँ एक मिलेको हुनुपर्छ। हो, त्यो जीवन चाहिँ परमेश्वर तपाईँ र मबाट जो आराधना गर्न शनिबार चर्च जान्छौँ, हामीबाट त्यो कुरा चाहनुहुन्छ। हाम्रो जीवनको तालमेल मिलेको। मेरो प्रोफेसर हुनुहुन्छ जसले एउटा पुस्तक लेख्नु भएको छ, द डेन्जरस एक्ट अफ वर्सिप। सक्नुहुन्छ, पढ्नुहोस् यो पुस्तक। मेरो प्रोफेसर भने, उहाँले मलाई क्लास फर्स्ट, मेरो फुलर सेमिनारीको फर्स्ट क्लास पढाउनु भएको थियो। त्यसको मुख्य विषय नै यही थियो कि वर्सिप एन्ड जस्टिस। अनि डेन्जरस एक्ट अफ वर्सिप भन्नुको तात्पर्य चाहिँ के हो त? यहाँ म अङ्ग्रेजीमा भनिराख्नु पर्दैन होला, तर यसलाई म नेपालीमा भन्न चाहन्छु। आराधना खतरनाक
क्रियाकलाप हो, कारण यसले हामीलाई परमेश्वर र उहाँको उद्देश्यमा जागा गराउँदछ। आराधना गर्नु जम्मा हुनु भने चाहिँ एउटा खतरनाक क्रियाकलाप विधि हो, किनकि यसले हामीलाई परमेश्वरको मुद्दा, परमेश्वरको अस्तित्व, परमेश्वरको जिम्मेवारीहरूमा हामीलाई जागा गराउँदछ। आराधना मन्दिरमा चाहिँ जाने तर त्यो कुराहरू हेर्न इन्कार गर्ने मानिसहरू होसियार। आराधनामा शनिबार चाहिँ जाने, अरू सबै मण्डलीमा हुने क्रियाकलाप गतिविधिहरू हुन त त्यति भयङ्कर छ भनेर भन्न खोजेको होइन। परमेश्वरलाई मन प्रेम गर्छु भनेर उहाँलाई आराधना गर्न रुचाउने, सबै खोज्ने, तर उहाँको मुद्दाहरूमा आँखा चिम्लिने मानिसहरू होसियार। अनि यो कुराहरू हामी बाइबलमा प्रशस्त पाउँदछौँ। जस्तो प्रोफेसर डाक्टर मार्क ल्याबर्टन आफैले यो पुस्तकमा भन्नुभएको कुराहरू त्यहाँ व्यक्त हुन आवश्यक छ। जसरी यशाया 58को 2, 3 र 6 पदमा तपाईँले हेर्नुभयो भनेदेखि, मैले पहिलो समयमा धेरै समय त्यहाँ बिताएँ, म त्यति धेरै समय बिताउन चाहदिनँ, जहाँ लेखकले यशायाले इजरायलका मानिसहरूलाई जो आराधना गर्न आतुर गर्दै गइरहेका छन्, तिम्रो परमेश्वर भन्छौ, उपवास बस्दछौ अनि तिमीहरूले आराधना गर्न तिमीहरू रुचि देखाउँछौ, तर तिमीहरूको जीवनमा न्यायको काम, छरछिमेकमा आफ्नो नजिकै भएको गरिब दिन दुखीहरूको वास्ता गर्ने कुराहरूमा तिमीहरू अनभिज्ञ छौ, बेवास्ता गर्दछौ, होसियार बस। यी मानिसहरू म कहाँ आउँदछन्, आफ्नो ओठ जिब्रोले आराधना गर्न चाहे जस्तो त गर्दछन्, तर तिनीहरूको हृदय मदेखि टाढा छ। यशाया 29को 13 पदले भनेको छ, यो वचनको कारणले गर्दा आराधना गर्न मेरो उपस्थितिमा आउँछौ, सबात दिनको सबै विधिहरू पालन गर्छौ, ओठ जिब्रोले गरे जस्तो सबै विधिहरू तिमीलाई थाहा छ, गर्नु आउँछ, तिमीहरूको हृदय मबाट टाढा छ। हो, यो कारणले गर्दाखेरि तिमीहरू चाहिँ निर्वासनमा धकेलिनेछौ। तिमीहरू मेरो देशमा, मेरो मन्दिरमा, मेरो आराधनाको केन्द्रमा बस्न म तिमीलाई दिने छैन। यही कुरा यशाया अगमवक्ताले भन्दै आमोस अगमवक्ताले पनि भनेको हामी याद गर्दछौँ। तपाईँले मसँग पल्टाउन सक्नुहुन्छ कि आमोसको पुस्तक 5 अध्यायको 23, 24 र 27 पद म तपाईँलाई पढेर सुनाउनेछु। आमोस 5 अध्यायको 23, 24 र 27 पद। 22 पददेखि हेर्नुभयो भने यो परमप्रभुको दिन है, मन्दिरको आराधनाको चर्चा त्यहाँ भइरहेको छ। तिमीहरू मेरो निम्ति होम बलि र अन्न बलिहरू चढाए तापनि, 22 पदमा, 23 पदमा, तिमीहरूका सङ्गीतहरूको हल्ला मदेखि टाढा राख, म तिमीहरूका वीणाहरूका सङ्गीत सुन्न अब चाहन्न, तर न्याय चाहिँ नदी झैँ र धार्मिकता चाहिँ कहिले नसुक्ने खोला झैँ यरुसलेमबाट बगोस् अनि बगिरहनेछ। परमप्रभु परमेश्वर भन्नुहुन्छ 27 पदमा, यसकारण दमस्कसदेखि पनि धेरै पारी म तिमीहरूलाई निर्वासनमा पठाइदिनेछु। अब यहाँ यस्तो पुस्ता छ, जब हामी नहेमिया 5 अध्यायमा आइपुगेका छौँ, यस्तो मानिस जातिहरू, यस्तो पुस्ता त्यहाँ नहेमियाको अगाडि बसिरहेका छन्, परमेश्वरको वचन सुनाउने तत्पर छन्, जोहरू चाहिँ आमोस अगमवक्ताले यो वचन दिँदाखेरि उनीहरूको बाजे बजुहरूले यरुसलेम छोडेर बेबिलोन शरण लिन पुग्नु परेको थियो। अनि त्यहाँबाट फर्केर आएको अब 70 वर्ष भइसक्यो। 140 वर्षपछि नहेमियाले यो वचन ती मानिस जातिहरूलाई फेरि सुनाउँदैछन्, जुन कुराहरू उनको कानले गुन्जाएको, उनीहरूको कानले सुनेको वर्षौँ अनि युगौँ भइसकेको छ। अब ध्यान दिने कि नदिने उनीहरूको हातमा छ। सरोकार आराधनाको केन्द्र नै हो, सरोकार यरुसलेम नै हो प्रियहरू, जहाँ यी मानिसहरू उभिरहेका छन्। सरोकार आराधनाको केन्द्र नै हो। व्यवहार र कारोबार आराधना गर्ने परमेश्वरको इच्छा अनुसारको छ कि छैन, दैनिक रूपमा जोख्नु पर्ने, दैनिक रूपमा जीवन व्यवहारलाई सच्याउनु पर्ने कुराहरू परमेश्वरको वचनले तपाईँ र मलाई आह्वान गरेको छ। यसकारणले परमेश्वरको आराधना खतरनाक होसियारीता साथ बुझ्नुपर्ने कुराहरू हुन् प्रियहरू। हामी आफ्नो ध्यान मन यसमा राख्नेछौँ। नहेमियाले त्यो समय त्यो मानिसहरूलाई के भनेका छन् 5 अध्यायमा हामी हेर्नेछौँ। 5 अध्यायलाई हामी केही पदहरू यहाँ अध्ययन गर्नेछौँ। नहेमिया 5को 1 र 2 पद। अब पुरुषहरू र तिनीहरूका पत्नीहरूले आफ्ना यहुदी दाजुभाइहरूका विरुद्धमा आवाज उठाए। यो आवाज उठाउने मात्र होइन,
यहाँनिर चाहिँ नाराबाजी लगाएका छन्। अहिले पछि हामी यसको वजन देख्नेछौँ। कतिले भने हामी अनि हाम्रा छोराछोरीहरू धेरै छौँ र हामीहरू बाँच्नका निम्ति हामीलाई अन्नको अभाव छ, खाना र बस्न हामीलाई हामे छ। उनीहरूको आवाज 3 पदमा। अरूले चाहिँ यसो भने, अनिकालको समयमा अन्न पाउन हामी आफ्ना खेतहरू, दाखबारीहरू, घरहरू बन्धक राख्दैछौँ। समय अनिकालको छ अनि त्यहाँनिर हामीलाई अन्न प्राप्त गर्नको लागि हामीले आफ्नो घर जग्गा जमिन सम्पत्तिहरू बन्धक राख्ने, धरौटी राख्नु परेको छ। अब एकछिन पृष्ठभूमि हामीले विचार गरौँ, कहाँबाट यो समस्याहरू निर्माण भएको छ त भन्दा यी मानिसहरू विदेशमा शत्रुहरूको देशमा शरणार्थी भएर छाप्रोमा बसेर आफ्नो जीवनको हक हित अधिकार सबै गुमाइसकेको, आफ्नो सम्पत्तिहरू सबै गुमाएको, अनि त्यहाँ केही पनि नरहेको अवस्थामा, अनि हुन त उनीहरूको लागि अब 70 वर्षपछि केही कुछ गर्न सक्थ्यौँ, यो जग्गामा पनि व्यवसाय चलाउन सक्थ्यौँ, उब्जनी गरेर बेचेर चाहिँ हामी बस्न लाउन खान त सक्थ्यौँ होला। तर होइन, हामी यरुसलेम, हामी आफ्नो देश फर्किनु पर्छ भनेर फर्केर यहुदा पुगेका थिए। त्यहाँ गएर कुछ गर्नुपर्छ, उनीहरूको जीवनमा कुनै धोको छ। तर मानिसहरू न हुन्, सबैजना गरिबी। मैले अघि भने उनीहरू 0 लेभलमा होइन, उनीहरू त्योभन्दा तल माइनस लेभलबाट जीवन सुरु गरेका छन्। उनीहरूलाई थाहा छ पीडा के हो, उनीहरूलाई थाहा छ दासत्व के हो भन्ने उनीहरूले बुझेका छन्। कतिसम्म सहनु पर्छ भन्ने कुरा उनीहरूको आमा बुवा बाजे बजुको जीवनबाट उनीहरूले सुनेका छन्, सिकेका छन्। धैर्य गर्नुपर्छ, सहनुपर्छ, दिनको एक छाक खाएर भए पनि हामीले जीवनको इनाम, हाम्रो जीवनको इमान गुमाउनु हुँदैन भन्ने कुरा यहुदी जातिहरूको जीवनमा थियो। हामीले परमेश्वरको करार बिर्सनु हुँदैन भन्ने कुरा उनीहरूको लागि एउटा मान्यताको विषय थियो। परमेश्वरको वचन संरक्षण राख्नुपर्छ, उहाँलाई आराधना गर्न हामी यरुसलेम जानुपर्छ भन्ने कुरा उनीहरूको लागि महत्त्वपूर्ण थियो। तर उनीहरूले दुःख अनि पीडा, त्यसले ल्याउने गरिबी, अभाव, घाटा उनीहरूले बुझेका थिए। तर अब उनीहरू फर्केर यरुसलेम पुगेका छन्। यहाँ सरोकार छ, उनीहरूको गरिबी, आर्थिक, सामाजिक हालतहरू हामी यहाँ देख्दैछौँ, विचार गर्दैछौँ। समस्या सामाजिक आर्थिक कारोबार, जो मानिसहरूले निर्माण गरेका मूर्तिहरूको कारण। अब यहाँ मैले आराधनाको केन्द्रसँग जोडेर मैले मूर्तिहरू बनाएको छु यहाँनिर है। मूर्ति भनेको चाहिँ किनभने यो चाहिँ एउटा पूजनीय कुराहरू मानिसले आफ्नो हृदय जीवनबाट निर्माण गरेको, आफूले पूजा गर्ने, ध्यान गर्ने, अनि आफूले भेटी बलि चढाउने ईश्वरको स्वरूप बनाएर राखेका कुराहरू चाहिँ के बनेका छन् त? उनीहरूको जीवनको लोभ, त्यसलाई एउटा नाम दिउँ, लोभ अनि लालचहरू। सरोकार आराधनाको केन्द्र परमेश्वरको घर नै हो, यरुसलेम नै हो, तर उनीहरूको जीवनको मूर्तिहरू चाहिँ अब के बनेका छन्? लोभ र लालचले लाभान्वित बनाएका। अब त्यसलाई के भनौँ? ब्याज दर। हेर्नुहोस् न, 2, 3, 4 पदमा हामी हेर्दै जाउँ त। 3 पददेखि, अरूहरूले चाहिँ यसो भने, अनिकालको समयमा अन्न पाउन हामी आफ्नो खेतबारीहरू, दाखमती घर बन्धक राख्दैछौँ। 4 पदमा, अझ अरूहरूले यसो भनेर दुःख पोखाए, आफ्ना खेतहरू, दाखबारीहरूको राजकर तिर्न हामीले अरूबाट लिनु परेको छ। सरकारलाई ट्याक्स बुझाउनको लागि पनि लोन लिनु परेको छ। अब लोन लिनु त गाह्रो, अप्ठ्यारो, नराम्रो कुरो थिएन। उसले यो लोन नलिनु भनेको छैन, किन तल गएर उसले के भन्छ, म पनि मेरो दाजुभाइहरूलाई कर्जा दिइरहेछु, तर कस्तो खालको ब्याज दर राखेर हामीले दिइरहेको छ हो, त्यो कुरो चाहिँ यहाँ सरोकार बनेको छ। 5 पदमा, हाम्रो शरीर आफ्नो देशका अरू मानिसहरूको जस्तै भए तापनि, हाम्रा छोराछोरीहरू उनीहरूको छोराछोरीहरू जस्तै भए तापनि हामीलाई आफ्ना छोराछोरीहरू कमारी तुल्याउन दिनु परिरहेको छ। कसैले भने, कसैका छोरीहरू त अघि नै कमारी तुल्याइएका छन्, हामी केही पनि त्यस विषयमा गर्न सक्दैनौँ, किनभने हाम्रा खेतहरू र दाखबारीहरू अरूहरूका भइसकेका छन्। अब यो समस्याको जड चाहिँ कहाँ छ हेर्नुहोस् न, त्यो हामी विचार गर्दैछौँ। उनीहरूले कम्प्लेनहरू लिएर नहेमिया कहाँ आए। तिनीहरूको रोदन 6 पदमा, र तिनीहरूले भनेका कुराहरू सुनेर मलाई साह्रै रिस उठ्यो। समस्या कहाँ छ? र नहेमिया एक अगुवा भएर यी कम्प्लेनहरू सुन्ने व्यक्तिले अब के गर्छन्, कसरी सोध्छन्,
कसरी बुझेका छन् भन्ने कुरा हामी एकछिन ध्यानमा राख्नेछौँ। अब यहाँनिर यो शब्दहरूमा वजन राखेर बुझ्नु पर्दाखेरि प्रियहरू तपाईँले सुन्नु भएन होला, सायद हल्का रूपले हामीले सर्र पढ्यौँ होला, वचनमा उहिलेको कुरा खुइले जस्तै भइरहेको होला हामीलाई, होइन? तर यहाँ एकछिन तपाईँले ध्यान दिनुहोस् कि हामीले सरकारलाई कर तिर्नको लागि, हामीलाई खानको लागि अन्न हासिल गर्नको लागि घर जग्गा जमिन बन्धक राखेर हामीले सबै कुरा दिइसकेका छौँ। त्यति मात्र होइन, अब मैले मेरो छोरा छोरीलाई कमारीको रूपमा बेचिसकेको छु। के ती आमा बुवाको आँखाबाट आँसु नचुहेको होला? मैले अघि हेरेँ, माथि भने तपाईँहरूलाई कि उनीहरूले यो खालको मुद्दा लिएर, उनीहरूको रुवावट लिएर, यो क्रन्दनहरू लिएर उनीहरूले नहमिया कहाँ गएका छन्। किन नहोस् त परमेश्वरको भय, परमेश्वरको वचन बुझेर बाँड्ने एउटा आत्मिकी अगुवा, एउटा ख्रिस्टीय परमेश्वरको भय मान्ने गॉडली ईश्वरीय अगुवाको जीवनमा चाहिँ एउटा पवित्र आवेग उत्पादन नहोस्। भित्र रिस के कुराले उठेको छ? कर दिनु पर्यो लिनु पर्यो भनेर होइन प्रिय, तर हाम्रो आफ्नो दाजुभाइ दिदी बहिनीहरूले हामीहरूमाथि राखेको ब्याज दरको कारणले गर्दाखेरि हाम्रो समाज यस्तो कुराहरूमा धकेलिएको छ। हाम्रो समाजमा रहेका विशेष गरी गरिब, कमजोर, दुखी, बिरामीहरूको जीवन तल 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 गिर्दैछ। 1%, 2% इन्ट्रेस्ट रेट राखेर लोन दिनु भनेको त ठुलो कुरा होइन नि, होइन? मतलब मान्छेले म आफू कमाइ गर्छु, तपाईँले तिर्नेछु, उसले तिर्ला। तर हाम्रो देशमा पनि यस्तो बानी बसिसकेको छ गरिबीको कारणले गर्दाखेरि कि आज तपाईँलाई कर्जा चाहियो भनेदेखि तपाईँले त्यो खोज्न जाँदाखेरि सजिलैसित पाइने त्यो लोनहरू चाहिँ यस्तो प्रकारले पाइन्छ जहाँ चाहिँ 15-16% ब्याज दर, जहाँ 18% ब्याज दर, जहाँ 20%, 24%सम्म ब्याज दर लिएर मानिसले तपाईँलाई लोन दिन्छन्। किनकि तपाईँको गरिबीको फाइदा उठाउन अनि त्यसबाट धनी हुनलाई उसले आफ्नो जमर्को कसेको छ। उसँग अलिकति पैसा छ, उसँग अभाव भएको त गर्दैन थियो होला, तर उसले दिन्छ यति धेरै ब्याज दर राखेर। अनि यस्तो समाज मुलुकमा के हुन्छ त भन्दाखेरि गरिबहरू तल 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 दब होला। 1-2 जनाले विदेश गएर चाहिँ उनीहरूले त्यो पैसा फिर्ता दिन्छ, ब्याज दर सहित उसले फिर्ता दिन सकेको छ। तर होइन, अधिकांश मानिसहरू चाहिँ गरिबीमा अझै तल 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 धकेलिएका छन्। अनि हामी सोच्छौँ नेपालमा के रोग लागेको छ, किन हामी गरिबी उन्मुख हुन सक्दैनौँ? किनकि हाम्रो सोचाइ विचारमा परमेश्वरको वचनको कुराहरू छैनन् प्रिय। हामीमा लोभ छ अनि अलिकति भएको कुराहरूबाट हामी हाम फालेर धेरै धनी बन्न चाहन्छौँ। तर हामीमा जेन्युन सरोकार चाहिँ गरिबहरूको होइन, दिन दुखीहरूको, रोग बिमार, असहाय अशक्त मानिसहरूको खाँचो पीडा हाम्रो जेन्युन सरोकार होइन। परमेश्वरलाई आराधना गर्न हामीले सिकेका छैनौँ। यी त भन्ने कुरा हुन्, चर्चमा गएर भन्दा सुनाउँदा सही सुन्छ, मान्छे खुसी हुन्छन्, जय मसीह भनेर घर जान सजिलो हुन्छ। परमेश्वरले म धर्मी छु भन् ठानिनुहुन्छ। परमेश्वर मूर्ख हुनुहुन्न। हाम्रो जीवनबाट हाम्रो आराधना अनुसारको प्रतिक्रियाहरू, जवाफदेहिताहरू, प्रति जिम्मेवारिताहरू वहन गरेको उहाँ चाहनुहुन्छ प्रिय। अनि हामीले त्यो जिम्माहरू उठाउनु, आराधना गर्ने जीवनको जिम्मेवारीहरू हुन् प्रियहरू। हामी तल हेर्दै गयो भने ती कुराहरू नहमियाले भनेको हामी पाउँछ। 8 पददेखि मैले यस विषयमा ठुलो सभा बोलाएँ अनि भने हामीले सकभर अरू जातिहरूमा बेचिएका हाम्रा यहुदी बन्धुकहरूलाई किनेर छुटकारा गराएका छौँ। आफूले सकेसम्म अब दाम तिरेर छुटकारा दिएका आफ्ना भाइहरूलाई तिनीहरू हामीलाई बेचिएका छौँ है। आफ्ना भाइहरूलाई तिमीहरू हामीलाई बेचिरहेका छौ, अथवा हामी आफू पनि दासत्वमा थियौँ, अरूहरूलाई हामीले सहयोग गरेर दासत्वबाट रिहा गर्यौँ, तर आएर हामीले आफ्नै दाजुभाइहरू भित्र चाहिँ उनीहरूलाई बेचिन, दासत्वमा धकेल्न हामीले बाध्य गराइरहेका छौँ। कस्तो व्यवहार! के यो सहनीय छ? के हुनुपर्ने हो? यो स्वाभाविक छैन। तिमीले कदाचित गर्ने छैनौ। तिनीहरू सब चुप रहे भन्नलाई उनीहरूको शब्द छैन, किनभने हो उनीहरूले गरिरहेको व्यवहार नै
अगमवक्ताले बताइरहेका छन्। उनीहरू कसरी होइन मैले गरेको छैन भन्ने। तर के कुरो चाहिँ यहाँ मुख्य छ हामी हेर्ने विचार गर्दैछौँ है। 9 पदमा हेरौँ, मैले अझै भने तिमीहरू जे गरिरहेका छौ सो ठिक छैन। परमेश्वरको अगुवाले, परमेश्वरको अभिषेक पाएको जोसँग राजनीतिक लोभ लालच छैन, त्यो अगुवाले के गर्दो रहेछ हामी हेर्नेछौँ। आजको मुख्य बोल, आजको मूल भाव चाहिँ यहाँ छ है प्रियहरू। अहिलेसम्म नभनेको कुरा होइन, तर यसलाई स्पष्ट गर्नको लागि हामी यो विषय हेर्नेछौँ। परमेश्वरको भयमा न्याय बुझ्ने र लड्ने, परमेश्वरको मुद्दा बुझ्ने र लड्ने व्यक्तिले अगुवाई गर्दा क्षणिक नाफा र फाइदाहरू नहेरेर त्यसको पारी दीर्घकालीन समाज के कुराले फस्टाउँछ भन्ने कुरालाई उसले वातावरण निर्माण गरिदिन्छ। सम्राटको भत्ता, सम्राटले दिने भत्ता र यहुदा साम्राज्यको, यहुदा राज्यको एउटा अधिकृतले पाउनु पर्ने भत्ता मैले लिइनँ। 12 वर्षसम्म मैले त्यो भत्ता लिइनँ। तर मसँग जे अनि जति थियो मैले त्यो मेरो गरिब दाजुभाइ दिदीबहिनीहरूसँग चाहे करको रूपमा होस् चाहे दयाको रूपमा होस् मैले दिएको छु। तिमीहरूले मलाई देखेको छौ। 11 पदमा तल पढ्नुहोस् तपाईँले, 10 र 11 पदमा। म र मेरा भाइहरू, मेरा अधीनमा मानिसहरू पनि त्यो रुपैयाँ पैसा र अन्न सापट लिँदैछौ, तर ऋणको लागि ब्याज उठाउने काम अब बन्द होस्। जुन कुरोले परमेश्वरले दिएको असल अनुग्रहको भ्रष्टाचार गर्दछ त्यो काम चाहिँ बन्द गर। जुन कुराले परमेश्वरले दिएको दया र प्रेमको कुरालाई लिएर आफू धनी हुने कुरा उसले खोज्न थाल्दछ भनेदेखि त्यो परमेश्वरको विरुद्ध गरेको भ्रष्टाचार हो प्रिय। परमेश्वर सम्राटको विरुद्धमा गरेको राजविद्रोह हो। होसियारी, तपाईँ र मैले होसियारीता धारण गर्नुपर्ने, होसियारीता अपनाउनु पर्ने। तर गर्नुपर्ने चाहिँ के हो त? ती कुराहरूमा उसले ध्यान लगाउँछ जसले आफ्नो भावी पुस्ता, त्यसपछि आउने सयौं पुस्ताको लागि यस्तो वातावरण प्रणालीहरू निर्माण गर्छ जसको कारणले गर्दा दबिएका मानिसहरू उठ्नको लागि र धनीहरूले आफूले दिन सक्ने ट्याक्सहरू मन हृदय इच्छाले दिन सकोस् भनेर मानिसको लागि एउटा शिक्षा, संविधान अनि प्रणालीहरू उसले निर्माण गरिदिन्छ। उसले आफ्नो स्वार्थ त्यहाँ हेर्दैन र देख्दैन। तर तपाईँ र मैले विश्वासीहरू भएर गएको हप्ता मैले बाँडेको वचनबाट म ध्यान आकर्षण गराउन चाहन्छु। के ती कुराहरू देखेपछि पहिचान गर्न सक्छौँ? हामी अगुवा हुन हामी लागि परेका छैनौँ सबैजना। तर के ती अगुवाहरू पहिचान गर्न, कसलाई भोट हाल्ने, कसको निम्ति प्रार्थना गर्ने, कसरी प्रार्थना गर्ने र कसलाई हामीले निर्वाचनमा चुनावमा उठाउने र जिताउने भन्ने कुराहरूमा तपाईँ र म लागि पर्नु पर्दाखेरि के यी कुराहरू हामी देखेपछि पहिचान गर्न सक्छौँ? जसरी नहेमियाले देखेपछि त्यो कुराहरू पहिचान गर्न सक्छ। त्यो आत्मिक अगुवाको गुण हामी यहाँ देख्छौँ। यस्तो खालको काम गर्दाखेरि मैले मेरो इमान गुमाउनु पर्दैन, किनकि साम्राज्यमा यस्तो सिस्टम बनेको छ जहाँ गरिब दिन दुखीहरूको वास्ता हुन्छ। यो खालको कुराहरू आज तपाईँ र मैले चर्चमा बसेर सुनिरहेका छौँ। तपाईँ र म यस्तो मानिसहरू जसले परमेश्वरको वचन अगाडि बसेर यी वचन सुनिराखेका छौँ। एउटा आत्मिक लिडरहरूले देखाएको बाटो परमेश्वरको बाटो, आफ्नो इच्छा स्वार्थको बाटो होइन, तर परमेश्वर करार बाँध्नु हुने याहवे परमेश्वरको दासहरू, अगमवक्ताले बोलेको र सिकाएको कुराहरूबाट समाजमा यस्तो प्रणालीहरू निर्माण हुँदछन् जहाँ मानिसहरू पुस्ताउँसम्म फस्टाउनको लागि मान्छेले ध्यान मन विचार राखेका हुँदछन्। त्यहाँ वाच डगहरू हुन्छन्, त्यहाँ जर्नलिस्टहरू हुन्छ, त्यहाँनिर चाहिँ थिङ्क ट्याङ्कहरू बनेका हुन्छन्। त्यहाँ चाहिँ मानिसहरूले सधैँ पावर चेक राखेका हुन्छन् कि कसले कुन लुप होल्सबाट ठगा गरिरहेको छ, भ्रष्टाचार गरिरहेको छ, उसले अरूको आँखामा छारो हालेर आफूले सोच्ने बाटो बनाइरहेको छ, कुलो आफ्नो घरतिर खनिरहेको छ। मानिसहरूले देख्न सक्ने वाच डगहरू हुँदछन्, थिङ्क ट्याङ्कहरू हुँदछन्। अझै असल उचित नियम नीतिहरू बनाउन भनेर उनीहरूले समितिहरू तयार गरेका हुन्छन्। त्यसप्रति तपाईँ र म आज मण्डलीमा बस्ने मानिसहरूले ध्यान राख्नु र जीवन परिश्रम गर्नु आवश्यक हुँदछ प्रियहरू। अनि यस कारणले गर्दा केही कुराहरू हामीले गर्नुपर्ने हुँदछ। अनि मैले तपाईँ र मेरो लागि अब प्र्याक्टिकल कुरो अभ्यासमा के ल्याउने त भन्दाखेरि सानो कुरो खोजिनँ, मैले धेरै ठुलो कुरो खोजेँ। अनि तपाईँले भन्नुहुन्छ कि हो यत्रो पहाड रहेछ त्यो त नसकिने रहेछ भन्नुहुन्छ है। तर परमेश्वरको वचनले मलाई बाध्य गराउँछ भन्नको लागि कि कुन ठाउँमा नहेमिया उभिएको छ,
कुन अहोदामा, कुन अपर्च्युनिटी कस्टमा, कुन अवसरलाई उसले त्यागेर ऊ त्यहाँ उभिएको छ। सुसन राजधानीको सुख सुविधालाई उसले पन्साइ राखेर भग्नावशेष भएको यरुसलेमको पर्खाल नजिक उभिरहेको छ। जब उसले यो कुरा, यो वचन दिँदछ र आज हामीहरूलाई ध्यानमा राखेर लेखकहरूले, परमेश्वरको दासहरूले यो वचन लेखेर राखिदिनु भएको छ कि आज तपाईँ र म पढ्ने व्यक्तिहरूले त्यो कुराहरू चाहिँ नबिराइकन टिप्न सकेको होस्। राज्यको प्रणालीलाई ध्यानमा राखेर मैले पनि कानुन निर्माण गर्न ठाउँमा पुगाउँ। कानुन पढेर चाहिँ अब ठिक कि बेठिक मैले गरेको काम भने हामी सबैले गर्छौँ होइन, तर बार एसोसिएसनमा मेम्बरसिप लिनको लागि है जुडिसियरीको विषयमा पिएचडी हासिल गरेर अथवा मास्टर डिग्री पढेर ती समिति, ती कमिटीहरूमा पुगेर यो राष्ट्रको पार्टीहरूमा मुद्दा लडेर यहाँका ब्युरोक्रेट्सहरूको बिचमा पुगेर चाहिँ ज्ञानले, विवेकले, युक्तिले, परमेश्वरको वचनको योजनाहरूले हामीले टक्कर गर्न सक्ने र अझै उत्तम, अझै असल विधान, संविधान, बाइलजहरू हामीले निर्माण गर्नुपर्नेछ। आज तपाईँले मैले नआटौँला रे, तर हामीले छोराछोरीलाई शिक्षा दिनुपर्छ। जुन कुराहरू नहेमियाको आमा बुवाले उसलाई सिकाएको थियो, ताकि सुसनको फारस साम्राज्यको ललिपपहरू उसलाई मन परेन। परमेश्वरको आराधनाको घर उसको सरोकारको विषय बन्न पुगेको छ। के त्यो गर्न तपाईँ र म चाहन्छौँ होला? कि पाए आजको नाफा आजै खाउँ, आजको नाफा टेबल माथि होस्, टेबल मुनि होस्, आजै पोको पारेर बगली हालेर घर जाउँ। तपाईँ र मेरो मन, ध्यानहरू यी कुराहरूमा हुनुपर्दछ प्रिय। व्यक्तिगत धारणादेखि, हाम्रो व्यक्तिगत विचार सोचाइहरूदेखि लिएर हाम्रो जीवनको आने बानी बेहोराहरू परिवर्तन गरौँ। लोभमा नाफा अलिक थपेर खाउँ न भन्ने होइन। आज कसैले देखेको छैन, यसो ठिकै छ नि त है, यसो दायाँ बायाँ हेऱ्यो अनि मुन्टो ठिकै छ नि। परमेश्वर हाम्रो मन, हृदय, मुटु जाँच्नुहुन्छ। तर व्यक्तिगत जीवन, व्यक्तिहरूको जीवन फर्स्ट आउँछ केबाट? त्यो कुरा हामी ध्यान राखौँ। आज मैले नाफा थोरै खाएर ब्याज दर कम गरिदिएर भोलि उसको जीवन अलिकति उठेर उसको परिवार फस्टाउन सक्छ भनेदेखि त्यो कुरा हामीले ध्यान लगाऊ। दैनिक हामी प्रार्थना गरौँ जसरी नहेमियाले गरे। ती कुरा हाम्रो मन विचारहरू परमेश्वरको वचनमा गाडी राखौँ। पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ सचेत ध्यानमग्न रहे। हाम्रो दैनिक बानी बेहोराहरूलाई सतर्कतामा राखेर प्रभुको अगाडि हामी जिउन सकौँ। प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। गल्लीहरूमा टुक्रिने छैन अब जिन्दगी, गल्लीहरूमा टुक्रिने छैन अब जिन्दगी। तिमीले छोएको जाति हो नेपाली, खेलिने छैन अब गरिबको। प्रिय श्रोता, आशा छ आजको वचनबाट तपाईँ आशिषित हुनुभएको छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यदि तपाईँहरू कुनै खोजमूलक प्रश्न साथै येशू ख्रीष्टको बारेमा अझै जान्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। पत्रचारको लागि हामीहरूको ठेगाना यस प्रकार छ। PO Box 8975 EPC 790, PO Box 8975 EPC 790। यदि तपाईँहरू हामीलाई फोन मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने हामीहरूको फोन नम्बर यस प्रकारको छ 9824314654, 9824 314654, साथै 9813874366, 9813874366। यदि इमेल मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो इमेल यस प्रकार छ kruskoyatra@gmail.com, KRUSHKOYATRA@gmail.com। हजुरहरूको प्रतिक्रियाको अपेक्षा गर्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। अर्को हप्ता फेरि भेटौँला। जय मसीह।